ओके, गुड मर्निङ एभ्रिवान। आजको यो क्लासमा म तिमीहरूलाई नेपाली साहित्य सुधा अन्तर्गत कथाकार शिवकुमार राईद्वारा लिखित एक उत्कृष्ट कथा फ्रन्टियरको विश्लेषण गर्दै त्यसको सार पनि बताउन गइरहेको छु। स्टुडेन्ट्स, जब जब म यो कथा पढ्छु त्यति बेला हामीलाई नेपाली पढाउनु हुने श्रद्धेय शिक्षकलाई सम्झन पुग्छु। उहाँले एकदमै प्रभावित ढङ्गमा यो कथा पढाउनु भएको थियो त्यति बेला। अनि हामीले पढ्ने ती विविध कथाहरूमध्ये मलाई मनपर्ने कथा थियो यो। तर यो कथा पढाउनु हुने ती श्रद्धेय शिक्षक अहिले हामी माझ हुनुहुन्न। उहाँ बित्नु भएको 17 वर्ष भइसक्यो, 17 इयर्स भइसक्यो। भए तापनि जब जब म यो कथा पढ्छु त्यति बेला उहाँलाई सम्झन पुग्छु। एनिवे, यो कथाको विश्लेषण सुरु गर्नुभन्दा अगाडि यो कथाको रचयिता शिवकुमार राईको संक्षिप्त जानकारी पनि यहाँ प्रस्तुत गर्दैछु। कथाकार शिवकुमार राईद्वारा लिखित फ्रन्टियर ऐतिहासिक पृष्ठभूमिमा आधारित एक उत्कृष्ट कथा हो। यस कथामा कथाकारले काल्पनिकता, प्राकृतिक चित्रण, प्रेम प्रसङ्ग साथै देशप्रतिको भक्ति, प्रेम, स्वाभिमान आदि सबै कुराहरू सम्मिश्रण गरेका छन्। वास्तवमा यो कथा कथाकारको कोरा कल्पनाको उपज मात्र भए तापनि कथा पढ्दै जाँदा कथाका सबै घटनाक्रमहरू हामीलाई यथार्थ झैँ लाग्छ। कथामा म पात्र अथवा कथाकार स्वयं नै एक प्रमुख पात्र भएको कारणले गर्दा कथामा घटित सबै घटनाहरू साँच्चै नै कथाकारले आफ्नो वास्तविक जीवनमा भोगेका थिए कि जस्तो महसुस हुन्छ हामीलाई। यति मात्र होइन, कथा अध्ययन गर्दै जाँदा कहिले हाम्रो मन मस्तिष्कमा फ्रन्टियरको त्यो रुखरुगे उजार नाङ्गो डाँडाहरू प्रतिबिम्बित भइदिन्छ त कहिले हामी सलिमा औ मिर्जा बीचको निश्चल औ चोखो मायाभित्र आफैलाई हराउँदै फ्रन्टियरका ती टाकुराहरूमा भेडा चढाउन पुग्छौँ। अनि मिर्जाले फुकेका मुरलीका ती कर्णप्रिय विरही धुनहरूसँगै भावुक पनि भइदिन्छौँ। अनि सलिमा औ मिर्जाको दुखान्त बिछोडले हाम्रो मनमुटु पनि चसक्क दुख्न पुग्छ, अनि हाँसै आँखा रसाउन पुग्छ। तर अन्तमा सलिमाको स्वाभिमान, देशप्रेम औ आत्मगौरवले भरिपूर्ण वाक्यहरू सुन्दा हाम्रो पनि नसा नसामा देशप्रेम औ देशभक्तिका लहरहरू तरङ्गित हुन पुग्छन्। स्टुडेन्ट्स, कथाको विषयवस्तु औ कथाको पृष्ठभूमि अवलोकन गर्दा यो प्रश्न हुन्छ कि यो कथा त्यति बेला लेखिएको होला जति बेला हाम्रो देश स्वाधीन भएको थिएन, हाम्रो देशमा अङ्ग्रेजको शासन यथावत थियो अनि पाकिस्तान र भारत एउटा सिङ्गो राष्ट्र थियो। स्टुडेन्ट्स, कथाको शीर्षक फ्रन्टियर एउटा इङ्ग्लिस वर्ड हो जसको शाब्दिक अर्थ हुन्छ बर्डर अथवा सिमाना वा सीमान्त। तर मलाई लाग्छ प्रस्तुत कथामा फ्रन्टियर भनेर कथाकारले अफगानिस्तान र पाकिस्तानको बीचको एउटा ठाउँ वजिरिस्तानलाई इङ्गित गरेको हो। यस कथाका पात्रहरूमा कथाकार स्वयं, सलिमा, मिर्जा, गफुर, याकुब, बलवीर गुरुङ, मेजर स्कट, लुसी आदि भए तापनि कथामा म पात्र अथवा कथाकार स्वयं अनि सलिमाको नै प्रमुख भूमिका रहेको छ। कथाको घटनाक्रम अनुसार कथाकारको बाजे अङ्ग्रेज फौजका
रिटायर सिपाही थिए। उनले अङ्ग्रेज फौजमा हुँदा मेसोपोटामिया, फ्रान्स, जर्मनी औ फ्रन्टियर इत्यादि ठाउँहरूमा विभिन्न लडाइँहरू लडेको साथै लडाइँमा उसले देखाएको वीरता औ साहसको कदर गर्दै अङ्ग्रेज सरकारको पक्षबाट विभिन्न तकमाहरू पाएका कथाहरू सुनाउँथे कथाकारहरूलाई। बाजेका यस्ता उत्साहित तथा रौँचिरा कथाहरू सुन्दा सुन्दै कथाकारको मनमा पनि आर्मीमा भर्ना भएर सिपाही जीवनको अनुभव गर्ने साथै बाजेले झैँ फ्रन्टियरका ती रुखरुगे डाँडाहरूलाई नजिकैबाट अवलोकन गर्ने चाहना हुन्छ। कालान्तरमा उहाँ साँच्चै नै अङ्ग्रेज फौजमा भर्ना भएर घुमदेखि पालमपुर, रसमक, कोहेटा हुँदै अन्तमा फ्रन्टियर भन्ने ठाउँमा पुग्छ। स्टुडेन्ट्स, अब कथाको सम्पूर्ण घटनाहरू फ्रन्टियरमा नै घटित भएको देखाएका छन् कथाकारले। कथाकारले फ्रन्टियरको भौगोलिक संरचनाको यसरी चित्रण गरेका छन्। नाङ्गो रुखरुगे डाँडो, हरियो परियो रुखपात भन्नु कहीँ छैन। चारैतिर घामले डढेर चिडिएका बडे बडे चट्टानहरू छन्। पर्वतको बीचमा ससाना टुहुरे बजारहरू, फेरि घुइँचो कस्तो नि। स्टुडेन्ट्स, कथाकारले यसो भनिरहँदा हाम्रो आँखामा साँच्चै नै फ्रन्टियरका ती रुखरुगे डाँडाहरू नाच्न थाल्छन् अनि हामी कथामा यसरी डुब्छौँ कि हामीलाई फ्रन्टियर नै पुगेको जस्तो आभास भइदिन्छ। स्टुडेन्ट्स, यसरी कथाकार अङ्ग्रेज फौजमा अथवा ब्रिटिस आर्मीमा भर्ना भएर आफूले सानैदेखि सोचेको कल्पेको सपना औ कल्पनाको ठाउँ फ्रन्टियर पुग्छन्। यसरी कथाकारहरूको पल्टन फ्रन्टियर पुगेपछि त्यहाँ घटित घटनाहरू कथाकारले यसरी विस्तारित गरेका छन् कि उनीहरूको आर्मी क्याम्पमा दिनहुँ पठान केटीहरू फल बेच्न आउँथे। ती फल बेच्ने पठान केटीहरूमध्ये सलिमा पनि एक थिए, जो यस कथाकी अर्की प्रमुख पात्र हो। यस्तै क्रममा सलिमा र कथाकारको परिचय हुन्छ। एक दिन सलिमा र कथाकार बात गर्दै गर्दा कथाको अर्को पात्र याकुब त्यहाँ आइपुग्छ। याकुबलाई देख्नसाथ सलिमा एकदमै भयभीत बन्छिन् अनि भित्र गएर लुक्छिन्। यसरी सलिमा याकुबलाई देख्नसाथ डराएकी देख्दा कथाकारको मनमा त्यसको कारण जान्ने उत्सुकता हुन्छ अनि कथाकारको जिद्दी स्वरूप सलिमाले आफ्नो विगतमा घटेको दुःखमय तथा करुण कहानी सुनाउँछिन्। स्टुडेन्ट्स, यसरी सलिमाको अतीतको कथासँगै कथाभित्र अझ अर्को कथाको सुरुवात हुन्छ। सलिमाको कहानी अनुसार हामीलाई थाहा हुन्छ कि सलिमा 1.5 वर्षकी हुँदा उसकी आमा परलोक भएकी थिइन्। ऊ बाबुकै हेरचाहमा हुर्किएकी थिए। त्यति बेला उसको बाबु पठानहरूका सरदार थिए औ धनी पनि थियो। तर कथाको अर्को पात्र सलिमाको काका गफुरले आफ्नो छोरो याकुबसँग सलिमाको बिहे गराइदिन चाहन्छ अनि सलिमाको सम्पूर्ण धन सम्पत्तिहरू हात पार्न चाहन्छ। यस्तैमा याकुबले रहस्यमय तरिकामा सलिमाको बाबाको हत्या गरिदिन्छ। सलिमाको कहानीबाट यो कुरा पनि प्रष्ट हुन्छ कि अरू साधारण युवतीहरूमा झैँ उसको हृदयमा पनि प्रणयका इच्छाहरू थिए। ऊ मिर्जालाई असाध्यै चाहन्थे, जो गाउँको एउटा गोठालाको छोरो थियो। पर्वतका टाकुरामा मिर्जासित भेडा चढाउँदै बसिरहन पाउँदा ऊ अत्यन्त आनन्द अनुभव गर्थे। स्टुडेन्ट्स, कथाकारले यहाँ मिर्जा औ सलिमा माझको निश्चल औ चोखो प्रेम प्रसङ्गको सजीव ढङ्गमा उठान गरेका छन्। मिर्जा औ सलिमाको सुखद मिलनको वर्णनले जो कसैको हृदयलाई पनि भावुक बनाइदिन्छ, जस्तो कि कथाकार लेख्छन्। खाजा खाइसकेपछि मिर्जा मुरली फुक्न लाग्थ्यो। म त्यसको काखमा गएर बस्थेँ। हामी यसरी कति बेलासम्म पर्वतको टाकुरामा बसिरहन्थ्यौँ। कहिले भुइँमा लडेर आकाशमा बादलका टुक्राहरू दगुरिरहेका हेर्थ्यौँ। मिर्जाले मुरली फुक्दा मलाई कस्तो कस्तो लाग्थ्यो। बादलमै मिलिजाउँ,
प्रकृतिको हरियालीमा बिलिजाउँ तथा रुँ रुँ जस्तो लाग्थ्यो। खोइ त्यो के भावना आउँथ्यो। आँसु झरेर कान कानसम्म पुग्दो रहेछ, मलाई पत्तै हुँदैनथ्यो। के सुमसुमाउँदै किन रोएकी सलिमा भन्दा मात्र आँसु बगेछ भनी थाहा हुन्थ्यो। तर अन्तमा सलिमा र मिर्जाको दुखान्त वियोग हुन्छ। याकुबले गोली हानेर मिर्जाको पनि हत्या गरिदिन्छ। तर सलिमाले मिर्जालाई भुल्न सक्दिन। आफ्नो प्रेमीको यादलाई दिगो राख्न प्रत्येक साँझ मिर्जाको समाधिमाथि दियो बाल्ने गर्थे। उसको हृदयमा आफ्नो मृत प्रेमीमाथि अनन्त माया एवं स्नेह थियो। सलिमाको कारुणिक कहानी सुनेर कथाकार पनि भावुक बन्छन् अनि कवितात्मक ढङ्गमा भन्छन्, पर्खालले घेरेको देशभित्र प्रणय फुलेको, कोमल कली फक्रन नपाई भाग्यले गलेको। स्टुडेन्ट्स, यसरी सलिमाले आफ्नो अतीत सुनाउँछे कथाकारलाई। अब कथाको अन्ततिर पठानहरूको वर्तमान सरदार याकुबको निर्देशनमा कथाकारहरूको अथवा अङ्ग्रेजहरूको आर्मी क्याम्प छेउमा पठानहरूको उपद्रव बढेको, सुबेदार रतन सिंहको हत्या भएको, साथै मेजर स्कटकी श्रीमती लुसीलाई पठानहरूले अपहरण गरी फिरौती राशि स्वरूप 10,000 रुपियाँ मागेको यावत प्रसङ्गहरू उल्लेख छ। मेजर स्कट आफ्नी श्रीमती पठानहरूले अपहरण गरेर लगेपछि रिसले चुर भएर रिभल्भर र राइफल लिएर यी पर्वतका मुसाहरूलाई पहलभित्रै मार्छु भन्दै पर्वततिर कुद्छन्। साथै अङ्ग्रेज आर्मीमा जमादारको र्याङ्क पाएका कथाकारले पनि ब्रिगेडियर केलीको आदेश अनुसार सिपाहीहरूको एउटा सेक्सन लिएर मेजर स्कटलाई सहयोग गर्न तथा पठानहरूको सरदार याकुबलाई पक्रनका लागि पर्वततिर जान्छन्। स्टुडेन्ट्स, यस्तै क्रममा रातभरि पठान र अङ्ग्रेज फौजको बिचमा गोलाबारी चल्छ। बिहानी पख सिपाहीहरूले एक पठान केटीलाई पक्रेर कथाकारको सामुन्ने ल्याउँछन्। उक्त पठान केटीलाई देख्नसाथ कथाकार झस्कन्छ, किनकि त्यो केटी अरू कोही नभएर सलिमा थिए अनि सलिमाले नै पर्वतमा लुकेर अङ्ग्रेज पल्टनमाथि गोली चलाएकी हुन्छन्। कथाकारले सलिमालाई विगतका घटनाहरू स्मरण गराउँदै याकुबलाई पक्रनका लागि सहयोग माग्छन्, साथै डर पनि देखाउँछन्। तर त्यति बेला सलिमाले निडरतापूर्वक स्वाभिमानले ओतप्रोत उत्तर दिन्छन् यसरी, थुक्क तिमीहरूको जुनी सफेद चमडाका गुलामहरू, आफ्नो देशको रक्षा त कहाँ छ कहाँ 10 रुपियाँको गुलामी गरी अर्काको घर फोड्न हिँड्ने? हामी पठान हौँ। एउटा मात्र पठान जिउँदो रहन्जेलसम्म पनि हामी यी सेता सुँगुरहरूलाई घरभित्र पस्न दिन्नौँ। स्टुडेन्ट्स, सलिमाको यो भनाइबाट उसको स्वाभिमान, देशभक्ति औ देशप्रेम तथा स्वाधीनता प्रेम झल्कन्छ। उसको देशप्रेम औ देशभक्ति बाबुको स्नेह औ प्रेमीको प्रेम भन्दा पनि उच्च थियो। यसै र त आफ्नो देशमा बाहिरका मान्छेहरू अथवा अङ्ग्रेजहरूले अतिक्रमण गर्न खोज्दा आपसी दुश्मनी औ बदलाको भावनालाई भुलेर आफ्नो कट्टर दुश्मन पिता औ प्रेमीको हत्यारा याकुबको पक्ष लिँदै अङ्ग्रेजमाथि गोली प्रहार गर्छिन्। सलिमाको देशप्रेम तथा स्वाभिमानले ओतप्रोत वाक्यहरू सुन्दा कथाकार एकदमै प्रभावित बन्नुहुन्छ। उहाँले आफ्ना वीर पुर्खाहरूको वीरता औ बलिदानलाई सम्झनुहुन्छ। कसरी अमरसिंह थापा र बलभद्रले आफ्नो देशको रक्षा गरेका थिए त्यो पनि सम्झनुहुन्छ। यति मात्र होइन, घाँस बाँस औ कपास जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति कसरी गोर्खा नेपालीहरू अन्य जाति औ देशको गुलामी गर्दै अन्य जाति औ अन्य देशहरूकै स्वार्थपूर्तिको लागि पसिना औ रगत बगाउन बाध्य बनिरहेका छन्, यस्तो तितो यथार्थ पनि सम्झनुहुन्छ उहाँले। यसपछि भने उहाँलाई आत्मग्लानि हुन्छ अनि पक्राउ परेकी पठान केटी सलिमालाई केही नगरी छोडिदिन्छन्। तर उहाँलाई भने फौजको नियम भङ्ग गरे बापत कोर्ट मार्शल हुन्छ। स्टुडेन्ट्स, कोर्ट मार्शल भनेको फौजमा अनुशासन भङ्ग गरे बापत सिपाहीहरूलाई दिने सजाय हो। यसरी कोर्ट मार्शलपछि उहाँ सधैँको निम्ति घर फर्कनुहुन्छ फौजी जीवनलाई त्यागेर। तर उहाँले आफ्ना पुर्खाहरू झैँ स्वाभिमानलाई कायम राख्दै आफ्नो अधिकार औ स्वतन्त्रता कसैलाई मिच्न नदिने साथै अरूको स्वतन्त्रतामाथि पनि दखल नगर्ने प्रण गर्नुहुन्छ मनमा नै। कथा यतिमा नै टुङ्गिएको छ।